सरकारी तथ्याङ्कले विद्यालय भर्ना भक्काभक बढेको देखाउँछ। तर तराईका लाखौं बालबालिकाहरू अझै पनि विद्यालयसम्म पुग्न सकेका छैनन्। मधेसी, दलित र मुस्लिम समुदायमा पढाइको भोक जगाउन किन नसकिएको होला? साझा सवालको आजको बहस कपिलवस्तुको पिपरा चाकरचौडाबाट। साझा सवालमा विद्या चापागाईको नमस्कार। एउटा निम्न माध्यमिक विद्यालय समेत नभएको कपिलवस्तुको 8 गाविस मध्येको एउटा पिपराको चाकरचौडामा आज हामी कार्यक्रम रेकर्ड गर्दैछौँ। यो कार्यक्रममा करिब 200 जना सहभागीहरूको माझमा र उहाँहरूको प्रश्नको जवाफ दिनको लागि आज हामीसँग हुनुहुन्छ यसै क्षेत्रका सभासद अतहर कमाल मुसलमान, त्यसैगरी शिक्षक लीला खनाल अनि शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थी। नमस्कार। म कार्यक्रमको सुरुवात चाहिँ तपाईँ सहभागीहरूबाटै गर्न चाहन्छु है। मेरो नाम लक्ष्मी अर्जन हो। मेरो गाउँको नाम मोतीबारी हो। मेरो गरिबीको कारणले म पढाइ छोडिदिन्छु। कति कक्षासम्म पढेर तपाईँले? 5 कक्षा पढ्छु। गरिबी भन्नाले के भएन, के पुगेन र विद्यालय जानलाई रोक्यो तपाईँलाई? साइकल पुगेन, खाना, कपडा लत्ता। अनि भाइहरू पढ्नुहुन्छ, दाइहरू पढ्नुहुन्छ? एकजना पढ्छन्। हस्, धेरै धन्यवाद। यस्तै समस्या भएर पढाइ छोड्नु परेको अरू कोही सहभागी हुनुहुन्छ? मेरो नाम शकुन्तला गुप्ता हो। मेरो गाविस पिपरा हो। मेरो पनि त्यस्तै हाल छ। मैले पनि छोडेछु पढाइ। मेरो पनि त्यति छैन, कमजोरी छ, टाढा पनि छ, स्कुल छैन नजिकै। त्यही भएर मैले 10 क्लास पढेर छोडेछु। अझै पनि इच्छा छ अगाडि पढ्नको लागि। बुवा पनि बिमारी हुनुहुन्छ, भाइ बहिनीहरू छन्, सानो सानो छन्। त्यही भएर त्यही समस्या छ मेरो। धेरै धन्यवाद शकुन्तलाजी तपाईँलाई। लवदेवजी, अब यो क्षेत्रमा भनौँ न 28वटा गाविसमा माविसम्म पनि छैन भनेदेखि उहाँहरूले उच्च शिक्षा इच्छा गरेर पनि कसरी पढ्न सक्नुहुन्छ त? के गर्नुभयो यस्तो कपिलवस्तुलाई? जुन उहाँहरूको अहिलेको प्रश्न छ त्यसमा अब केही कुराहरू चाहिँ पहुँचमा जोडिएको पनि देखियो। विद्यालयको अहिलेको समुचित प्रबन्ध नभएको अथवा स्थानीय तहमा विद्यालय नभएको कारणले पनि विद्यालय आउन सकिएन भन्ने एउटा प्रश्न भयो। अर्को कुरो गरिबीको कुरा पनि त्यसमा जोडिन्छ, किन उहाँहरूको पारिवारिक अवस्था, उहाँहरूको आफ्नो क्षमताले विद्यालयमा निरन्तरता दिन सक्ने अवस्था नभएको कारणले पहिलो कुरो त के हो भने अब पहुँचको लागि हामीले विद्यालय खोल्नको लागि चाहिँ अत्यन्त ठुलो अभियानै चलाएका छौँ। त्यसमा चाहिँ अब अलिकति स्थानीय तवरबाट पनि अभिभावकजीहरूको नागरिक समाजको क्रियाशीलता अत्यन्त आवश्यक पर्छ। अहिले हामीले विद्यालय नखोल्ने भन्ने कुरा छँदै छैन। विद्यालय खोल्नमा चाहिँ हामीले अत्यन्त प्रोत्साहित गरेर खुलेको अवस्थामा चाहिँ हामीले त्यसलाई स्तरोन्नति गर्ने कार्यक्रम अगाडि बढाएको छौँ। जस्तै जहाँ प्राथमिक विद्यालय छ त्यहाँ निमाविसम्म लैजाने, निमाविलाई माध्यमिक लैजाने, त्यो किसिमको अवस्था पनि छ। दोस्रो कुरो के हो भने जस्तै छात्रहरूको लागि खास गरिकन हामीले छात्रवृत्तिको प्रबन्ध गरेका छौँ। शुल्क कुनै पनि लाग्दैन। शिक्षकको पढाइको हिसाबले अथवा अरू विद्यालयको खर्चमा चाहिँ उहाँहरूको केही पनि त्यसमा चाहिँ भार वहन गर्नुपर्ने अवस्था छैन। त्यति हुँदाहुँदै पनि उहाँहरूको पारिवारिक अवस्था त्यस्तो छ भने त्यसलाई हामीले अब जस्तै जसले एसएलसीसम्म पढेको छ त्यसलाई कसरी माथि लैजाने भन्ने पनि हाम्रो 11-12मा पनि छात्रहरूको लागि विशेष छात्रवृत्तिको व्यवस्था छ। यदि त्यस्तो उच्च माध्यमिक विद्यालय छैन, छात्रवृत्ति कसरी लिने? अब त्यो त धेरै पछिको कुरा भयो हैन? तर यस्तो छ, जस्तै अब यसमा के आयो भन्दाखेरि यहाँ वरिपरिको भएको उच्च माध्यमिक विद्यालय छ भने त्यसमा सुविधा पाउनुहुन्छ। अब त्यसमा चाहिँ अब सिधै सरकारले खोल्ने भन्दा पनि स्थानीय तहबाट चाहिँ जुन यहाँहरू उपस्थित भए हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूको क्रियाशीलता चाहिँ मैले सबभन्दा पहिलो प्राथमिकता चाहिँ हुनुपर्छ जस्तो लाग्छ। हजुर, हस्। अतहरजी, पहाडको एउटा जिल्लामा जति जनसङ्ख्या छ एउटा गाविसमा छ, यहाँ तपाईँहरूले एउटा गाविसमा एउटा निमाविसम्म पनि खोल्न सक्नु भएको छैन भने तपाईँले 2 दशकदेखि राजनीति गरेको के अर्थ भयो? स्थानीय स्तरबाट यसको मागको परिस्थिति अगाडि नबढ्दासम्म हामीले विद्यालयको अपग्रेड गर्न सक्ने अवस्था हुँदैन। स्थानीय स्तरबाट यसले माग अगाडि बढाउनु पर्यो। प्राविलाई निमावि, निमाविलाई के हुन्छ भने माध्यमिक तहमा लैजान पर्यो। यसरी अगाडि हामी बढ्न सकेनौँ भने यो हाम्रो लागि दुर्भाग्य नै हुनेछ। नजिकै विद्यालय छैन त्यसकारण अब म पढ्न जान सकिनँ भनेर उहाँले आफ्नो अनुभव साट्नुभयो। यस्तो अवस्था सुन्नुपर्ने तपाईँको आफ्नै क्षेत्रमा तत्कालै आएर शिक्षामा यति व्यापक सुधार एकै दिनमा हुन सक्ने अवस्था होइन। किनभने यो जिल्लाको 16वटा गाविसहरूलाई हेर्ने हो भने यहाँ जम्मा के हुन्छ भने 45-46वटा नै सरकारी विद्यालय छन्, 8वटा माध्यमिक विद्यालय छ र 3वटा के हुन्छ उच्च मावि रहेको अवस्था छ। यस परिस्थितिमा हामीले अब सुधार गर्नको लागि केही न केही आफ्नो जिम्मेवारीहरू वहन गर्नुपर्छ र त्यही जिम्मेवारी वहन गर्नको लागि यहाँका
जनताले मलाई निर्वाचित गरेका छन् र अहिले यी परिस्थितिहरूको मूल्याङ्कन गर्दै कहाँ के स्तरमा हामी जान सक्छौँ, किनभने जिल्ला शिक्षा कार्यालयसँग पनि समन्वय गरेर कुन विद्यालयले अपग्रेड गरेर अगाडि लैजाने र कुनलाई +2 लैजाने त्यो विषयमा सहमति गरेर स्थानीय स्तरका जति पनि हाम्रा साथीहरू हुनुहुन्छ अहिले उहाँहरूले आफ्ना गुनासोहरू राखिराख्नु भएको छ, उहाँहरूसित समन्वय गर्दै हामी यसले अगाडि बढाउने नै छौँ। उहाँहरूको कुरा सुनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? म सहभागिता पुग्न चाहन्छु है। किन आउँदैनन् स्कुलसम्म विद्यार्थीहरू, तपाईँलाई के लाग्छ? रामनिवास चौहान हो, मेरो बलुहा गाविस वार्ड नम्बर 2 मा मेरो घर पर्छ। मेरो प्रश्न चाहिँ सबभन्दा पहिले हाम्रो सहसचिवज्यूलाई छ, यो मधेसको जुन स्तर छ शिक्षाको त्यो किन खस्किएको छ? यहाँ मधेसमा भाकाभाक भर्ना हेर्दाखेरि सरकारी तथ्याङ्क हेर्दाखेरि भाकाभाक भर्ना देखिन्छ, तर विद्यालयमा चाहिँ स्तर किन छैन, विद्यार्थी उपस्थिति किन कम छ? मैले यहीँको स्थानीय शिक्षकसँग यो विषयमा थोरै कुरा बुझी पनि हाल्छु, त्यसपछि म लवदेवजीसँग यो प्रश्नको जवाफ पनि लिनेछु है। लीलाजी, तपाईँ झन्डै 3 दशकदेखि विद्यालय शिक्षामा हुनुहुन्छ होइन? तपाईँको अनुभवमा चाहिँ यो अवस्था किन आएको हो तराईमा? विद्यार्थीहरू भर्ना हुने क्रममा विद्यालयमा शैक्षिक सत्र सुरु हुने बित्तिकै नयाँ किताब पाइन्छ अनि त्यो बेलामा विद्यार्थीहरू अत्याधिक हुन्छन्। बीचमा पढाइको पिरियडमा फेरि बीचमा छोड्ने क्रम रहन्छ र अलिकति नेपाल सरकारबाट जुन छात्रवृत्तिका कुराहरू आएको छ, गरिब जेहेन्दार विद्यार्थीहरूलाई भनेर छात्रवृत्ति बाँड्ने क्रममा अनि बीचमा फेरि ड्रप आउट भएका विद्यार्थीहरू फेरि त्यो छात्रवृत्ति लिनलाई अभिभावकहरूले पठाउनुहुन्छ अनि लिइसकेपछि कतिपयले अर्धवार्षिक परीक्षा छोडिदिने बिचमै, कतिपयले फेरि वार्षिक परीक्षामा जाने क्रम चाहिँ अहिले पनि रहिरहेको छ। अभिभावकलाई आफ्ना बालबालिकालाई विद्यालयसम्म पुर्याउन मन नलाग्ने, विद्यार्थी आएपछि पढ्न नसक्ने त्यो कारण चाहिँ के रहेछ? त्यो कारण सबै अभिभावकको दोष पनि छैन। यसमा कतिपय हामी शिक्षकहरूको पनि दोष छ नै। शिक्षकले आफ्नो गर्नुपर्ने कर्तव्यमा पनि हामीले समयमा ड्युटीमा जाने, विद्यार्थीहरू अनुपस्थित भएका विद्यार्थीहरूको गार्जियनलाई के कति कारणले विद्यार्थी अनुपस्थित भएको हो त, तपाईँको बच्चा किन आएन भनेर हामीले अभिभावकलाई सोध्ने काम पनि गर्नुपर्ने हो। त्यसमा कतिपय ध्यान नपुगेको पनि हुनसक्छ र यो खास गरेर व्यवस्थापन समिति, अभिभावक, शिक्षक, शिक्षा कार्यालयको जुन एउटा कोअर्डिनेसनको कुरा हो त्यसले पनि अलिकति निरन्तरता नपाएको हुँदाखेरि सहकार्यमा पनि अलिकति कमजोरी हो कि जस्तो मलाई लाग्छ है। म एकैछिन यहाँ विद्यार्थीहरूको पनि कुरा सुन्छु है। मेरो नाम शिवप्रसाद पासी हो, म फुलिका गाउँमा बस्छु अनि बगदी गाउँको विद्यालयमा पढ्न जान्छु। मेरो घरको आर्थिक स्थिति भने एकदमै कमजोर छ। अहिलेसम्म म कक्षा 10 मा अहिले पनि पढ्दैछु। त्यसमा मेरो विद्यालयको शिक्षकहरूले केही सहयोग दिएर कक्षा 10 मा लिएर जानुभयो। उहाँहरूले मेरो घरको स्थिति बुझेर त्यो परीक्षा फिस अनि मन्थली फिस त्यो पनि माफ गरेछन्। मेरो बुबा चाहिँ त्यो रिक्सा चलाएर आफ्नो घरबार चलाउनुहुन्छ अनि दैनिक छाक पनि टार्न अलि धेरै कमजोर छ। अब 11-12 पढ्ने विचार गरेछु। घरको आर्थिक स्थिति एकदमै कमजोर छ। त्यसमा म 11-12 पढेर अगाडि बढ्न चाहेकोमा यहाँ उपस्थित भएका महानुभावहरूबाट केही सुविधा पाऊँ अनि त्यो 11-12 पढेर म नेपालमै। तपाईँलाई धेरै धन्यवाद। आर्थिक समस्याका कारण मैले पढ्न सकिनँ, अब मैले के गर्न सक्छु होला, मलाई के सहयोग मिल्न सक्छ होला सरकारको तर्फबाट भनेर यो प्रश्नको जवाफ म केही समयपछि लिनेछु है। म अर्को सहभागीको लिन्छु। तपाईँले पछाडि हात उठाउनु भएको छ है। मेरो नाम सीमा केवट, गाविस धनकौली, वार्ड नम्बर 9। कति पढ्नु भएको छ तपाईँले? अहिले 12 मा पढ्दै हो। धेरैजना तपाईँको साथीहरू सँगसँगै जो हुर्किनु भयो तपाईँसँग 12 कक्षामा पढ्न आइपुग्नु भएको छ कि पढाइ छोडिसक्नु भएको छ बिचबिचमै? बालविवाह भएर उहाँले शिक्षाबाट वञ्चित हुनु पर्यो र म पनि एउटा बालविवाह भएको केटी हो। मेरो घरमा चाहिँ उहाँहरू शिक्षित हुनाले म पढ्न पाएँ अगाडि 1 वर्ष स्कुल छोडेर, तर मेरो साथीहरू अझै पढ्न पाउनु भएको छैन। किन त्यस्तो? अब उहाँहरूको जनचेतनाको कारणले सायद होला। हस्, धेरै धन्यवाद तपाईँलाई सीमाजी। अर्को सहभागीको लिन्छु है। नमस्ते, मेरो नाम मीना पोखरेल, हरिहरपुर 5 धनसौली मेरो घर। मलाई यो तराईमा छोरीहरू अर्काको धन हुन्, यिनीहरूलाई पढाउँदा पनि खर्च लाग्छ र हामीले बिहे गरेर दिँदा पनि दाइजो दिनुपर्छ। छोरीहरूलाई किन पढाउने भन्ने जस्तो सोच छ। यो सोचले एकदमै जकडिएर जरो गाडेको छ। यसलाई कसरी हामीले अन्त्य गर्न सक्छौँ होला? हस्, अतहरजी, आर्थिक अवस्था कमजोर भएको कारण कसैले पढ्न सक्ने नसक्ने दुविधामा, कोही भन्नुहुन्छ बालविवाह भएको कारण पढ्न पाइन्छ पाइँदैन भन्ने खालको दुविधा छ।
अर्को भन्नुहुन्छ अर्काको सम्पत्तिलाई पढाएर के काम दोहोरो खर्च किन गर्ने, यो यस्तो खालको समस्यामा सुधार कसरी ल्याउने होला? समाजको जुन सोच छ त्यसमा परिवर्तन ल्याउनु पर्छ। त्यसैको लागि त तपाईँ राजनीतिमा हुनुहुन्छ नि। हामी यो परिवर्तन गर्नकै लागि अहिले अगाडि बढेका छौँ र परिवर्तन के आधारमा हामीले ल्याउनु पर्छ भने सबै अभिभावकहरू हामी गरिब छौँ, हामी के हुन्छ भने पिछडिएका छौँ, हामी यो समाजमा अगाडि आउन सकेका छैनौँ, त्यसको लागि राज्यले नै गरिदिनुपर्छ भन्ने सोच राख्नु, राज्यको आफ्नो उत्तरदायित्व र कर्तव्य निर्वाह गर्नु त्यो जायज हो। तर हामी यहाँ बसिराखेका जति पनि साथीहरू छौँ, अभिभावकहरू यसमध्ये हुनुहुन्छ, उहाँहरूले खेती गर्नुहुन्छ, खेती गर्दाखेरि असाढमा धान रोप्नु छ भने जेठदेखि नै त्यो खेत रोप्नदेखि लिएर बिउ फाल्नदेखि लिएर त्यसलाई कसरी काट्ने हो, धान ल्याएर कसरी घरमा राख्ने हो, कहीँ गाई गोरुले खाइदिएको छ कि छैन भनेर सम्पूर्ण प्रक्रियालाई उहाँले 12 पटकदेखि 50 पटकसम्म हेर्नुहुन्छ। तर आफ्नो सन्तान, जुन सन्तानको लागि उहाँ के हुन्छ भने सर्वस्व कमाइ गर्नु राख्नु भएको छ र सबैभन्दा बढी माया गर्ने उहाँले कसैलाई हो भने आफ्नो सन्तानलाई हो। तर त्यही सन्तानको भविष्य कसरी बनाउन सकिन्छ, उसलाई शिक्षित कसरी गराउन सकिन्छ, उसको पढाइमा हामीले कति खर्च गर्नुपर्छ, त्यो छोरी जसले भोलि बिहान के हुन्छ भने पढेर अर्को घरमा गयो भने त्यसलाई मैले दाइजो दिनै पर्दैन, पढाइकै आधारमा उसको राम्रोसँग विवाह गर्न सक्छु। यी सबै सोचहरू जुन हाम्रो छ त्यो सोचलाई हामीले हटाउनु पर्छ। अथवा कुनै ठाउँमा भेदभाव हटाउनको लागि तपाईँ राजनीतिमा हुनुहुन्छ हैन? यही सोचको लागि र यसैका आधारमा मैले यो सामाजिक परिवर्तन गर्न सक्छु र यो क्षेत्रमा केही नयाँ कुराहरू विकास गर्न सक्छु भनेर नै उहाँहरूले मलाई यो ठाउँमा पुर्याउनु भएको हो। र उहाँहरूको सोच परिवर्तन गरेर यस क्षेत्रलाई अगाडि शैक्षिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले अगाडि बढाउनु नै मेरो नैतिक दायित्व र कर्तव्य हो। त्यही कर्तव्यमा अगाडि पुरा गर्दै जानेछु। र यसरी के हुन्छ भने गरिबीका कारणले अथवा कुनै सांस्कृतिक सोचका कारणले पछाडि परेको जुन हाम्रो समुदाय छ यसले अगाडि ल्याउन सके भने मात्रै मेरो के हुन्छ भने नैतिक विजय हुनेछ। अन्यथा यही सब परिवर्तन गर्न नसक्ने हो भने हामी जस्तो जति पनि सभासदहरू आउनुभयो उहाँहरूले केही पनि गर्न सक्नुहुन्न। त्यसकारण उहाँहरूको साथ र मेरो नेतृत्व एक भइदिने हो भने मलाई लाग्छ आगामी दिनमा फेरि 4 वर्षपछि तपाईँ यहीँ आएर एउटा यस किसिमको कार्यक्रम गर्नु होला, त्यसमा बृहत परिवर्तन पाउनुहुनेछ भन्ने म आशा गर्दछु। म फेरि सहभागी कहाँ पुग्न चाहन्छु है। अवस्थी सरलाई मेरो प्रश्न छ। मेरो नाम अब्दुल सत्तार खाँ, घर गाविसा निग्लेवा, वार्ड नम्बर 4 बिकुलीमा पर्छ। नेपालमा मुसलमान आएदेखि नै मदरसाहरू छन्, तर पहिला यो देश हिन्दू राष्ट्र भएको नाताले मदरसा त्यसै पनि अवहेलित भएको थियो। गणतन्त्र भएपछि हरेकको हक सुनिश्चित हुँदै गएको बेलामा मदरसालाई पनि सुनिश्चित गर्छौँ भन्ने आउँछ। तर यस कपिलवस्तुमा लगभग 225वटा मदरसा छन्, जसमध्ये लगभग 58 मदरसाहरू प्राविको रूपमा दर्ता भएका छन् र केही वैकल्पिकको रूपमा, तर मदरसा सिधै मदरसाको रूपमा दर्ता छैन। जस्तै मेरो नाम अब्दुल सत्तार खाँ भने म अयोध्या गएर चाहिने नुहाम र चाहिने शिवलिङ्गको पूजा गरौँ भनेदेखि नाम मेरो सत्तार हुन्छ, तर मेरो कर्म सत्ता मुसलमानको होइन। त्यस्तै मदरसा दर्ता गरेको भन्नुहुन्छ, तर दर्ता गर्नुहुन्छ प्रावि। मुस्लिम जाति नेपालको बसोबासी हुन्, यिनको चाहिने उर्दू र अरबी पढाइ हो। हजुरहरूको दिमागमा के छ, उर्दू अरबी पढाएको मात्रै धर्मको हो, धर्मको होइन। त्यो त्यसमा विषय पनि छ, कुरान पढ्ने डाक्टर पनि हुन्छन्, जे पनि। त्यो भएर मदरसाको लागि हजुरहरूले सकभर मदरसा दर्ता प्रक्रिया खोक्लो बनाइदिनुहोस्, मदरसा नै मदरसैको रूपमा दर्ता गर्नुहोस् र यो चाहिने प्रत्येक मुस्लिम मदरसालाई जस्तै स्कुलमा तपाईँहरू शिक्षक दिनुहुन्छ त्यस्तै शिक्षक दिएर यो मुस्लिम मास्टर जुन छन् मौलवीहरू तिनीहरूका मान्यता कसरी हुन्छ, पर्याप्त छन् छैनन् जाँचेर तिनलाई चाहिने थाईको रूपमा दिनुहोस्। यही मेरो प्रश्न होस्। धन्यवाद अवस्थीजी। अहिले देशभरि करिब हाम्रो 800 जति यस्ता मद्रसा विद्यालय छन्। अब यहाँ पनि अब यहाँले भनेकै हिसाबले 50 भन्दा केही मद्रसाहरू चाहिँ हाम्रो अहिलेको रेकर्डमा छन्। अरू बाँकी चाहिँ अब त्यो रेकर्डमा नआएको कारणले तिनको यथार्थ अवस्था त हामीलाई त्यो थाहा छैन। तर यहाँहरूलाई अनुरोध के भन्दा पहिला चाहिँ त्यो अहिलेको मद्रसालाई हाम्रो अभिलेखमा ल्याउने कुरा पनि यहाँहरूले गरिदिनलाई हामी अनुरोध गर्छौँ। र अर्को कुरा चाहिँ अब यसलाई खुकुलो बनाउने, यसको व्यवस्थापन सहज बनाउने त्यो हाम्रो एकदमै प्रतिबद्धता छ। र यसमा उद्देश्य हाम्रो के हो भने आस्था र शिक्षालाई कसरी जोड्ने भन्ने चाहिँ अहम सवाल हो। यसमा के भने अब जुन आफ्नो मद्रसाको आफ्नो धरोहर धर्म छ त्यसलाई पनि पालना गर्ने र साथसाथै आधुनिक शिक्षालाई पनि सँगै लैजाने उद्देश्यले
हामीले मद्रसालाई चाहिँ विकास गर्दै लगेको हो। पहिलो कुरो त नानीहरूलाई चाहिँ अब जुन एउटा उसको माथि जाने क्रम छ त्यसमा प्राथमिक छ भने त्यसलाई निम्न माध्यमिक विद्यालयमा अथवा माध्यमिकमा लैजाने पनि हाम्रो त्यो एकदमै नीति हो। त्यसमा हामी अगाडि बढ्छौँ र साथसाथै के हो भने पहिला त जग बलियो बनाइदिनुहोस् भन्ने चाहिँ हाम्रो विनम्र आग्रह हो। त्यो प्राथमिक विद्यालयको जुन मद्रसा छ त्यसमा आधुनिक विषय पनि सँगसँगै लैजाने र अरू विषय पनि लैजाने भएको कारणले त्यो धरातलबाट चाहिँ उठेर हामीले चाहिँ क्रमिक रूपमा अगाडि जान्छौँ। हजुर हस् लीलाजी, मदरसा शिक्षालाई व्यवस्थित गर्न नसकेको कारण पनि मुस्लिम समुदायको शिक्षामा कम पहुँच भएको हो तराईमा? त्यो चाहिँ वास्तविक हो, किनभने पतरिया हाम्रै यो क्षेत्र नम्बर 2 कै पतरिया एउटा गाविसमा पनि जम्मा 2टा, एउटा मावि र एउटा प्रावि छ। त्यहाँ 5वटा मदरसा छन्। त्यो गाविसको छेउमा हाम्रो विद्यालय पर्छ, तर त्यो समग्रमा 4-5 क्लास पढ्छन्। त्यहाँ आफ्नो भाषा पनि यो मुसलमानहरूको आफ्नो भाषा पढाइ हुन्छ र त्यसमा गणित, अङ्ग्रेजी, नेपाली अरू विषय पनि पढाइन्छ। त्यो बिचमा विद्यार्थीहरूले टाढा अब चाहिँ सरकारी स्कुलमा जान नपाएर ती स्कुलहरू निमावि माविसम्म छैनन्, प्राविसम्म 4-5 क्लाससम्म पढाएर अनि ती विद्यार्थीहरू त्यत्तिकै त्यहाँबाट ड्रप आउट भएर न मदरसा न सरकारी विद्यालयमा पढ्न जाने र ती विद्यार्थीहरू त्यसै अब 12-15 वर्षको भएपछि अनि विदेशतिर जाने पलायन हुने त्यस्तो किसिमको परिपाटी छ। यो मदरसालाई विद्यालय स्तरमा लैजानलाई जसरी हाम्रो उहाँ अभिभावकजीले बुद्धिजीवीले भन्नुभयो त्यस्तै यसलाई चाहिँ दर्ता गरेर अलिक खुकुल्लो बनाएर सबैलाई समेटेर सरकारी स्कुलमा जस्तै मौलवीमा भएका जस्तो उहाँहरूलाई एउटा चाहिँ लाइसेन्सको व्यवस्था दिएर हुन्छ कि उहाँहरूलाई एउटा टिचरमा स्थापित गरेर उहाँहरूलाई अगाडि बढाउनु पर्छ भन्ने मेरो पनि आफ्नो धारणा हो। हस् अतहरजी, यो समस्यालाई चाहिँ तत्काल समाधान गर्न चाहिँ के गर्न सकिन्छ होला? मदरसा भनेको पनि विद्यालय नै हो। हेर्नु, शिक्षा आर्जन गर्ने स्थल नै हो। त्यसैले मदरसामा धार्मिक विद्यालय धार्मिक शिक्षा मात्रै प्रदान गरिन्छ भन्ने मूल्य र मान्यताबाट हामी अगाडि बढ्नुपर्छ र नीतिगत रूपले पनि केही व्यवस्थाहरू भएको छ। मदरसालाई मूल प्रवाहीकरण गरौँ र अन्य विद्यालय सराह नै त्यसलाई सेवा सुविधा प्रदान गरौँ भन्ने कुराहरू अगाडि बढेको छ, स्वाभाविक प्रक्रिया हो। र अहिले पनि कपिलवस्तु जिल्लाको शैक्षिक अवस्थाको सुधार गर्ने हो भने अघि जुन विषय यहाँ उठेको छ, दक्षिणी बेल्टमा के हुन्छ भने शैक्षिक अवस्था कमजोर हुनुको प्रमुख कारण एउटा मदरसा पनि हो। जति यहाँ प्राथमिक विद्यालयहरू सरकारी प्राथमिक विद्यालय छ त्योभन्दा बढी मदरसा विद्यालयहरू छ। बढी मदरसा भएको ठाउँमा कसरी चाहिँ शिक्षाको स्तर कमजोर भयो त? त्यसो भएदेखि राज्यबाट यसमा कुनै किसिमको लगानी अहिले प्रत्यक्ष रूपमा छैन। केही अनुदानका रकमहरू दिनुहुन्छ र एउटा मदरसामा 1जना वा 2जना मौलवीहरू बसेर पढाउनुहुन्छ, जबकि त्यहाँ विद्यार्थी सङ्ख्या हेर्ने हो भने 100देखि 150-200 जना छ। मदरसाको भौतिक अवस्था त्यस्तै कमजोर छ। शिक्षाको कुरा गर्दाखेरि गुणस्तरीय शिक्षा त्यहाँ छँदै छैन, किनभने 1जनाले 100जना विद्यार्थीले पढाउँदाखेरि के अवस्था हुन्छ। यसकारण मदरसामा व्यापक सुधार गरेर हामी यदि अगाडि बढ्न सक्यौँ भने तराईको यो दक्षिणी बेल्टमा, मधेसको यो दक्षिणी बेल्टमा व्यापक सुधार गर्न सकिन्छ। म फेरि सहभागिता पुग्छु है। मेरो नाम उल्फत खातुन हो। म कपिलवस्तुको तौलियामा बस्छु। हाम्रो मुस्लिम समुदायमा पढ्न जाँदैनन्, किनभने पढे भने मतलब जब पाइँदैन। घरमा बसेर मतलब नपढे पनि घरमै बस्नुपर्छ र पढे पनि घरमै बस्नुपर्छ। अनि त्यसलाई हटाउन के गर्नुपर्छ? म अर्को पनि एकजना मुस्लिम समुदायबाटै कुरा सुनौँ है। अस्सलाम वालेकुम रहमतुल्लाह। मैं सिराज अहमद, हरदौना गाबिसा। मुस्लिम जो समाज है अभिभावक, उसमें वो सोच नहीं, मुस्लिम समाजमा पुरातन सोच छ। अभी वो सोच की कमी है और यहाँ जनचेतनाको एकदमै अभाव छ। यो सोचलाई कसरी परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ तपाईलाई? इसके लिए मुसलमानों में भी यदि गाउँका अगुवाहरू या गुरुहरू यदि गाउँ जाने हो र सबैलाई शिक्षा दिने हो या जनचेतना जगाउने हो भने एकदमै राम्रो हुन्थ्यो। हुन त कामै नभएको होइन, यसलाई अभियानकै रूपमा लान पाएको भए चाहिँ धेरै नै राम्रो हुन्थ्यो। हस्, धेरै धन्यवाद तपाईलाई। नमस्कार, मेरो नाम वाजिद अली हो। म एउटा मदरसाको व्यवस्थापन समितिको अध्यक्ष पनि हो र 64मा म दर्ता पनि गराएको हो। राज्यले जुन तरिकाले मुस्लिमहरूलाई मूल प्रभावीकरणमा आउनको लागि बोलाएको छ र हामी जुन मदरसाहरू आएको छु, अझसम्म राज्यले अलिकता जसो प्रसाद जसो मुखमा माने मिठा मात्रै हालिदिएछ र पेट भरे छैन। र हाम्रो प्रत्येक मतलब जो धर्मगुरुको न तलब छ, न हाम्रो बच्चाहरूको त्यसमा पाठ्यक्रमको पैसा हुन्छ, केही पनि आउँदैन। एउटा नाम मात्रै हो कि यो हो। हस् अवस्थीजी, यो विभेद किन?
होइन विभेदको प्रश्नै आएन। दुईवटा कुरा भयो। एउटा कुरो के भने हामीले जहाँ जहाँ चाहिँ त्यस्ता समस्या छन् त्यसलाई हामीले विशेष ध्यान दिएर अब लगानीकै कुरा गर्दा पनि अहिले हामीले मद्रासैकै लागि मात्रै 1 अरबभन्दा बढी खर्च गरिरहेछौँ देशभरि। अब कपिल वस्तुमा हाम्रो जीएस सालले पछि के राख्नुपर्ने हुनसक्छ होला। अहिलेको हेर्नुहुन्छ भने जस्तो अब हामी कहाँ आएको रेकर्ड अनुसारको जति मद्रासा छ 40वटा मद्रासामा चाहिँ हामीले विशेष किसिमले प्राथमिक तहको विद्यालय सरह सबै सुविधा दिएका छौँ। अरू बाँकी रहेको 150 मद्रसाहरू जुन 160को आरायण मद्रसा तिनीहरूले पनि त्यही सुविधामा आउँछ। 1 करोडभन्दा बढी त यही जिल्ला मात्रै मद्रसाको लागि छुट्टै पैसा जान्छ। र साथसाथै अर्को हामीले हेर्नुपर्ने कुरा के आयो भने शिक्षकको व्यवस्थापन, त्यहाँ चाहिँ अब धर्मगुरुहरूको लागि जुन उनीहरूलाई सहुलियत दिनुपर्ने कुरा पनि हामीले लगानी त्यो बढाउँदै लगेका छौँ। र यसको लागि चाहिँ जुन किसिमको लाइसेन्सको प्रावधान छ त्यसलाई पनि छुट दिएका छौँ। एकीकृत गरेर जाने भन्ने कुरामा चाहिँ हामी अगाडि बढेका छौँ। अब यो सुरुवात भएको छ। एउटा चाहिँ यसलाई हामीले चाहिँ एउटा उत्साहजनक हिसाबले हेरेर पाठ्यक्रममा परिवर्तन गर्ने, शिक्षकको तालिमको व्यवस्था गर्ने र साथसाथै जुन उनीहरूको सर्टिफिकेसन प्रमाणपत्रको व्यवस्था छ त्यसलाई पनि स्तरोन्नति गर्दै लाने हिसाबले हामीले के भने त्यसलाई त्यतिकै छरेर राख्नुभन्दा पनि विद्यालयको जुन संरचना त्यसमा आबद्ध गर्दै लाने र त्यसको लागि आधुनिक शिक्षामा पनि उनीहरूलाई कसरी प्रवेश गराउने भन्ने कुरामा चाहिँ त्यो हाम्रो अहिलेको प्रयास हो। लामै समय लाग्छ होला हैन त्यसको लागि? लामो समय लाग्ने भन्दा योजनाबद्ध किसिमले हामीले अहिले मद्रसा बोर्ड गठन गरेका छौँ। त्यसले पनि के काम गरिरहेछ। हाम्रो आफ्नो नीतिमा पनि अहिलेको जुन यो हाम्रो यो नियम कानुनमा परिवर्तन गर्ने हिसाबले पनि धेरै कुरा अगाडि बढेको छ। हजुर हस्, म सहभागिता पुग्न चाहन्छु है। म चाहिँ पुनित पाठक, घर मेरो यही पिपरा गाविस चाकरचोडा, यहीँको स्थानीय बसोबासी हो। मेरो सवाल छ यहाँको सभासद अतहर कमालजीसँग। 2071 साल मङ्सिर 10 गते लगभग देखिए आजसम्म तपाईँ हाम्रो क्षेत्रको सभासद हुनुहुन्छ। 2-3वटा विद्यालयमा उद्घाटनतिर पनि लाग्नुभएको थियो। तपाईँ शिक्षाको क्षेत्रमा कति सहयोग पुर्याउनु भएछ आजसम्म अनि अगाडि के गर्न सक्नुहुन्छ? यो सवाल छ मेरो। हस्, धन्यवाद। मैले जवाफ लिहालेँ। अतहरजी, विभिन्न कार्यक्रमहरूको मार्फत, विभिन्न सङ्घ संस्था मार्फत, जिल्ला शिक्षा कार्यालय मार्फत सञ्चालन भइरहेका शिक्षाका कार्यक्रमहरू छन्। ती शिक्षाका कार्यक्रमहरूले मैले समय दिँदै आएको पनि छु र 2-3वटा माले आफैले भनौँ समय दिनु भएको छ तर त्यसको गुणस्तरीयता वृद्धि गर्नको लागि समय दिनु भएन भन्ने खालको आशय थियो त उहाँको प्रश्न? हैन, अब गुणस्तरीयताको लागि भनेको त्यो बाल विकास केन्द्रको भवन नै नभएका ठाउँमा बाल विकास केन्द्र कसरी सञ्चालन हुन सक्छ? बाल विकास केन्द्र भवन बनाउनैको लागि मेरो पहलमा र मेरै अग्रसरतामा बाल विकास केन्द्रहरू जिल्ला विकास समितिको थ्रू अथवा अन्य दात्री निकायका थ्रू सहयोग मागेर ल्याएर बाल विकास केन्द्रको भवन बनेको छ। अब ती बाल विकास केन्द्रहरू चाहिँ धेरै जस्तो अवस्थामा छोरी बुहारी भर्ती गर्ने त्यस्तो खालको केन्द्र बनिरहेछ भन्ने पनि त सुनिन्छ नि हैन? बाल विकास केन्द्रको जुन संरचना छ, बाल विकास केन्द्र अहिले स्थापित भएका हैनन्। योभन्दा पहिल्यै 7-8 वर्ष अगाडिदेखि नै यहाँ सञ्चालन भइराखेको छ र त्यही शाखाहरू, त्यही सामाजिक परिचालकहरू त्यहाँ बसेर काम गरिराख्नु भएको छ। र हामीले स्ट्रेन्थनिङ गर्ने, हामीले क्यापासिटी बिल्डअप कसको गर्ने हो भने त्यहाँको शाखाको गरिदिने हो। त्यो कुन प्रक्रियाबाट भर्ना भयो र कसले आफ्नो बुहारी र आफ्नो छोरी भर्ना गर्यो त्यो सम्बन्धित व्यक्तिले जान्ने कुरो हो। मैले के हुन्छ भने जान्ने कुरो होइन, जिल्ला शिक्षा कार्यालयले जान्ने कुरो हो। किनभने जिल्ला शिक्षा कार्यालयले अनुमति दिने हो र त्यहाँको स्थानीय समुदायले बाल विकास केन्द्र चाहिन्छ अथवा त्यो विद्यालयले बाल विकास केन्द्र चाहिन्छ भनेर भर्ना गरेको हो। त्यसकारण त्यो मेरो यदि कुनै पनि व्यक्तिलाई मैले भर्ना गराएको छु भने उहाँहरूले स्पष्ट रूपले यही खुला मञ्चमा भन्न सक्नुपर्छ फलानालाई भन्नुभएको। भन्न के खोजेको भने जस्तो हाम्रो सभासदले भन्नुभयो मेरो छोरी बुहारी छैन भन्नुभयो, त्यो होला अहिले तत्काल 71 सालदेखि यता त यो बाल विकासको कोटा वितरण पनि छैन, यो पहिले नै हो। सायद हाम्रो समुदायमा अभिभावकज्यूहरूलाई यो एकदम स्पष्ट छ, उहाँहरूले पनि कतै आफ्ना छोरी बुहारीलाई स्कुल नगए पनि हुन्छ भनेर झोलामै बाल विकास लिएर हिँड्नेहरू पनि धेरै हुनुहुन्छ। यसले गर्दाखेरि स्पष्ट रूपमा नढाँटिकन भन्नुपर्दा हाम्रा बालबालिकाको घात हामी आफै गरेका छौँ। हामीले त्यो कुरालाई आफ्नो वार्डमा, आफ्नो टोलमा, आफ्नो छिमेकमा त्यो बाल विकासको सहयोगी कार्यकर्ता जानुहुन्न भने घचघच्याउने कसले? जिल्ला शिक्षा अधिकारी आएर घचघच्याउने होइन, आरपी बिनीले होइन। कमसेकम तपाईँहरूलाई आफ्नो स्तरबाट, समुदायबाट, अभिभावकबाट त्यो किसिमको काम भयो भने पक्कै पनि बाल विकासका शाखाहरू पनि जागरुक हुनेछ र शाखाहरूले पाउने पारिश्रमिकका कुराहरूमा पनि नेपाल सरकारको ध्यान जानेछ। अहिले त के भइरहेको छ भन्दा बाल विकास चलेनन् समुदायमा भएका, खालि खोल्टीमा मात्र हिँडे भन्ने आरोप पनि आएको छ। अब आरपी सरहरू जानुहुन्छ, शिक्षा कार्यालयबाट अनुगमन पठाउनुहुन्छ, जाँदाको दिन कुन्नी कहाँ थाहा पार त्यहाँ जुट्या हुन्छ, छैन भन्न भएन अनि पछि त्यहाँ चल्दैन। त्यसले गर्दा अभिभावकले अनि यो नजिकको विद्यालयसँग कोअर्डिनेसन भएका सामुदायिक बाल विकासहरू छन् ती विद्यालयले पनि सिफारिस गर्ने कुरामा
चलेको छैन भने सिफारिस नगर्नुहोस्, यसलाई टाइटली लैजानुहोस्, अनि बल्ल बाल विकास चाहिँ सुधार हुन्छ। धन्यवाद। म सहभागिता पुग्न चाहन्छु है। हमारा नाम राधिका कुर्मी, गांव बिसाबास खोर, बसे के घर बिमिहा हूँ। हम पीड़ित महिला हुई, द्वंद्व पीड़ित में हमारा परिवार मारा गए। म द्वन्द्व पीडित महिला, द्वन्द्वको बेलामा मेरो श्रीमान मारिनु भयो। सरकारले 3 जना छोराछोरीलाई मात्र पढाउनलाई छात्रवृत्ति दिन्छ, त्योभन्दा धेरैलाई छात्रवृत्ति नै दिँदैन। अरू छोराछोरीलाई कसरी पढाउनु? मेहनत मजदुरी गरेर मैले खानु कि लत्ता कपडा दिनु कि पढाउनु कि के गर्नु? अनि अर्को कुरा, 18 वर्षसम्मलाई मात्र सरकारले छात्रवृत्ति दिन्छ। यदि त्योभन्दा धेरै पढ्न मन लाग्यो भने कसरी पढाउने? हस्, धेरै धन्यवाद। लवदेवजी, के गर्नु? द्वन्द्व पीडित भएको जो नानीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले 12 कक्षासम्मको लागि सुविधा दिएका छौँ। उहाँले पनि भन्नुभएको छ 12 कक्षाभन्दा माथिको विश्वविद्यालयको लागि हामीले चाहिँ त्यसमा विश्वविद्यालयसित पनि समन्वय गरेर 18 वर्ष जसले नागिसकेका छ उनीहरूको लागि पनि व्यवस्था गर्ने हिसाबले कुरा अगाडि बढेको छ। त्यो सुविधा उहाँहरूले पाउनुहुन्छ र त्यसमा तलको चाहिँ अब 3टा नानीलाई मात्रै सुविधा दिएको भन्ने कुरा जुन छ त्यसमा चाहिँ अब हामीले अहिलेको नीति नै त्यस्तो छ। त्यो नीतिमा नयाँ ढङ्गले गएर त्यसलाई के गर्न सक्यो भने त्यो हेर्छौँ, तर अहिले तत्काललाई चाहिँ 3टा नानीलाई मात्रै सुविधा दिने प्रावधान हो। तपाईले भन्नुभयो नि 18 वर्षपछि पनि सहयोग प्राप्त गर्न सकिन्छ भनेदेखि त्यो कसरी प्राप्त गर्न सकिन्छ? विश्वविद्यालयमा उहाँहरूले हामीलाई सम्पर्क, हामी यो कुरा मैले टिपेर लगेको छु विश्वविद्यालयसित यो बारेमा उहाँहरूको जस्तो अरू थुप्रै नानीहरू हुन्छ, यो बारे हामी छलफल गरेर शान्ति मन्त्रालय मार्फत यो कुरा चाहिँ अगाडि बढ्छ। हस्, धेरै धन्यवाद। म फेरि सहभागी कहाँ पुग्न चाहन्छु है। परमेश्वर पाठक, चाकर चौडा, पिपरा गाविस। वास्तवमा यो मधेसमा शिक्षा बढाउन लागि शिक्षकहरूलाई पनि टाइमली स्कुल आउन पर्यो। आउँदैनन् अहिले शिक्षकहरू विद्यालयमा समयमा? जुन ठाउँमा व्यवस्थापन समिति या प्रधानाध्यापक दुईटै मिलेर बस्छन् त्यहाँ मनमानी भइरहेछ त्यो स्कुलमा। म सचिवजीसँग एउटा अरू स्पष्ट गर्न चाहन्छु। तपाईँ पनि अहिले हामी जुन ठाउँमा कार्यक्रम अहिले सञ्चालन गर्दैछौँ यही विद्यालयको सञ्चालक समितिमा हुनुहुन्छ होइन? छु। तपाईँको विद्यालयमा पनि त्यस्तै हो अवस्था? अवस्था त्यस्तै हो, यहाँ पनि त्यस्तै अवस्था। यो यहाँ हेर्नुहोस् छा कोठा भवन छ, यहाँ व्यवस्थापन समिति अरू शिक्षक लिएर बच्चाहरूभन्दा धेरै व्यवस्थापन समिति अरू शिक्षक मिलाएर हुन्छन्। यसको लागि विद्यार्थी कति छ यहाँ? विद्यार्थी त अब रजिस्टरमा कति छन् त्यो अब जिसिया साहबलाई हेराउन लागि त हामीले 150 जना लेखेर पुगायो भने त्यो पनि मान्छन्, किनकि यहाँ त आउन हेर्न। पढ्ने चाहिँ कति छन्? पढ्ने त 15 जना पुग्छन् भयो भने धेरै छन्। यो कक्षाहरूमा जम्मा 15 जना मात्रै? 15 जना 20 जना पुग्यो भयो भने चाकर चौडा विद्यालयमा त धेरै पुग्नु भयो। यहाँ हाम्रो गाउँको महिलाहरू पनि छन्, उहाँहरूसँग पनि सोध्नु। वास्तवमा यो देशमा शिक्षा बढाउने हो भने शिक्षाबाट यो जुन राजनीतिक व्यवस्थापन समितिको चुनाव भइरहेछ यो हटाउन पर्यो। शिक्षा अन्तर्गतमा राजनीतिक चुनाव हुन परेन। सचिवसँग कुरा भन्न चाहन्छु। यहाँले भन्नुभयो हामी गछौँ जनचेतना जगाउँछौँ, जनतालाई अगाडि बनाउन लागि उहाँहरूलाई जनचेतना पनि दिन्छौँ। तर म उहाँसँग एउटा कुरा भन्न चाहन्छु। 2064 देखि 7 वर्ष बित्यो, 2071 मा पनि चुनाव भयो। हामीहरूले यो देशको जनताले 601 सभासद गर्यो। यहाँ सभासद भवनमा कुर्सी लिएर तोडफोड सभासद जस्ता मान्छे गरिरहेछन्। जनचेतना उहाँले के जोगाउँछन्? जनतालाई आफू पहिला जनचेतना जोगाएर बस्नु पर्यो। त्यहाँ अवस्थित सर मैले दुईटा कुरा भन्न चाहे। एउटा कुरो के भने जुन यो अहिले शिक्षकहरूको बारेमा प्रश्न उठ्यो यसमा चाहिँ एउटा यहाँहरूले पनि बुझ्नुपर्ने कुरा के भने स्वयं यहाँ व्यवस्थापन समितिको सदस्य भन्नुभयो होइन, तपाईँ नैतिक दृष्टिकोणले व्यवस्थापन समिति बस्न मिल्दैन। अब हेर्नुहोस् है 150 जना विद्यार्थी छ भनेर कागजमा लेखेर पठाउने त्यो अनुसारको सेवा सुविधा लिने विद्यालयमा पढ्न आउने जम्मा 15 जना विद्यार्थी यहाँको मात्रै अवस्था यस्तो हो कि देशैभरि यस्तो अवस्था छ? यसो छ, सुन्नु न, सुरुमा नि यहाँले भन्नुभयो हामीले आफैले बढाउने कुरा हुँदैन। त्यो शिक्षकको विद्यार्थीको सबै कुराको अभिले कहाँबाट उठाउनुहुन्छ भन्नुहोस् त? तपाईँहरूबाट उठाउने नै होइन। अनि त्यो अनुगमन चाहिँ कसले गर्छ? अनुगमन हामीले गर्छौँ, तर सबभन्दा बढी अनुगमन गर्ने व्यवस्थापन समिति, त्यसपछि अनुगमन गर्ने अभिभावक। किन स्थानीय तहमा चाहिँ उहाँहरू निष्क्रिय भइदिँदाखेरि यो सबै समस्याको सृजना त्यहाँबाट भएको। हामी त्यसमा लाग्छौँ होइन, हामी लाग्छौँ। हाम्रो संयन्त्र क्रियाशील छ, जिसा साहब स्वयं यही हुनुहुन्छ। त्यो बारेमा हामीले गरेका प्रयासहरू यहाँलाई थाहा छ। तर स्थानीय तहमा तपाईँहरूले शुभ लाग्नु भएन क्या, तपाईँहरूले जानकारी गराउनु पर्यो। तपाईँहरूको आफ्नो दायित्व पुरा नगर्ने दोष मात्र दिनु पनि पुग्दैन। हामी पनि त्यसमा प्रतिबद्ध छौँ। तर तपाईँहरूले पनि आफ्नो व्यवस्थापनसँग आफै बस्नु भएको छ भने तपाईँहरूले त्यो कुरा किन लुकाउनु भयो भन्नुहोस् त? त्यो कुरा मिल्छ?
विद्यालय शिक्षालाई गुणस्तरीय बनाउनको लागि स्थानीय समुदायको भूमिका पनि उत्तिकै हुन्छ भन्ने प्रसङ्ग यहाँ उठाउनु भयो। यो बीचमा चाहिँ म यहाँ एउटा उदाहरण राख्न चाहन्छु। समुदायले चासो दियो भने सार्वजनिक विद्यालय पनि महँगो बोर्डिङ भन्दा आकर्षक हुन सक्छ भन्ने एउटा उदाहरण गुल्मीमा छ। यो सम्बन्धमा हाम्रा साथी मेघराज रसाइलीले तयार पारेको एउटा सामग्री म यहाँ राख्न चाहन्छु। विक्रम सम्वत 2009 सालमा स्थापित महेन्द्र उच्च माध्यमिक विद्यालय गुल्मी जिल्लाकै उत्कृष्ट विद्यालयमा पर्छ। झन्डै 50 जना शिक्षक र 1000 जना विद्यार्थी भएको यो विद्यालयमा 1 कक्षादेखि नै अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ। यहाँ कम्प्युटर शिक्षा पनि सञ्चालनमा छ। विज्ञानका जटिल सिद्धान्तहरू विद्यार्थीले घोकेर होइन, प्रयोगशालामा आफै अभ्यास गरेर सिक्छन्। सोलरबाट चल्ने गाडीसहित अनेकौँ यन्त्रहरू विद्यार्थीहरूले बनाएका छन्। सरकारी विद्यालयका शिक्षकहरूले आफ्ना सन्तानलाई निजी विद्यालयमा पढाउने भएकोले शिक्षकहरूले राम्रोसँग पढाउँदैनन् भन्ने गुनासो यस विद्यालयमा छैन। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भुवन श्रेष्ठ, हामीले सामान्य एउटा चाहिँ निर्णय समेत कस्तो गरेका छौँ भने यो विद्यालय व्यवस्थापन समितिमा रहेका सबै पदाधिकारीहरूले आफ्ना बच्चाबच्चीहरू अनिवार्य रूपमा यहाँ विद्यालयमा चाहिँ भर्ना गर्नुपर्छ। यहाँ जति पनि चाहिँ शिक्षक स्टाफहरू हुनुहुन्छ ती स्टाफहरूका बच्चाबच्चीले पहिला चाहिँ बाहिर गएर निजी विद्यालयहरूमा पढ्ने, बोर्डिङहरूमा पढ्ने प्रचलन यहाँ विद्यालयमा चाहिँ विद्यमान थियो। तर अहिले हामीले चाहिँ सबै टिचरहरूलाई, सबै व्यवस्थापन समितिमा रहेका साथीहरूले अनिवार्य रूपमा चाहिँ यही विद्यालयमै आफ्ना बच्चाबच्चीहरूलाई पठन पाठन गराउनुपर्ने अनिवार्य नियम चाहिँ हामीले लागू गरेका छौँ। विद्यालयका सहायक प्राचार्य मोती प्रसाद खनाल पनि शिक्षकहरूको समर्पण नै सफलताको सबैभन्दा ठुलो सूत्र भएको मान्छन्। मैले मेरो कक्षामा मैले यति बच्चाहरू उत्तीर्ण गराउँछु भनेर हामीहरूले शैक्षिक सत्रको सुरुमै हामीले आफ्नो किसिमको प्रतिबद्धता पत्र चाहिँ जाहेर गर्छौँ। त्यही अनुसार हामी कसैलाई छलछाम नगरिकन आफ्नो लक्ष्यमा मिट गर्नको निमित्त अहोरात्र जुनसुकै मूल्य चुकाएर भए पनि हामी यहाँका कटिबद्ध शिक्षकहरू लाग्छौँ। विगतका एसएलसी परीक्षामा विशिष्ट श्रेणीसहित 98% विद्यार्थी उत्तीर्ण गराउन सफल भएपछि अभिभावकहरूले निजी विद्यालयबाट आफ्ना छोराछोरी झिकेर यस सामुदायिक विद्यालयमा पढाउन थालेका छन्। बिहान 5 बजेदेखि बेलुकी 9 बजेसम्म क्लासहरू स्टार्ट गरिरहेका छौँ। तिनीहरूले नजानेको बखतमा बच्चाहरूलाई जुन जुन सब्जेक्ट हार्ड सब्जेक्टहरू छन् त्यसमा उनीहरूलाई कोच गर्ने गर्छौँ। घरमा गए पनि मोबाइलबाट हामीहरूलाई सोध्छन् अनि हामीहरूले उनीहरूलाई त्यो क्वेसनको चाहिँ एन्सर दिन्छौँ। यसमा हाम्रो सम्पूर्ण शिक्षक साथीहरू एकदमै दत्तचित्त भएर चाहिँ लाग्नुहुन्छ। कतिखेरै पनि विद्यार्थीहरूले हामीबाट लिन सक्ने जुन शिक्षा हो त्यो लिन सक्छन्। त्यो लिनको निमित्त उनीहरू चाहिँ प्रेरित भइरहेका छन् र यस साल हामी 100% रिजल्ट ल्याउनको निमित्त कार्यक्रमहरू बनाएर लन्च गरिरहेका छौँ। लीलाजी, यो गरिबीको कारण अथवा जनचेतनाको कमीको कारण शिक्षामा अलिकति पछाडि परेको हो कि यो क्षेत्र, अथवा समुदायको चासो कम भएको कारण चाहिँ त्यस्तो भएको हो? यो गरिबीको कारणले मात्र होइन, यो समुदायमा चेतनाको कमी भन्ने हो कि अब अभिभावकले बच्चाहरूलाई जुन यहाँ अहिले आरोप आइरहेको छ सरकारी विद्यालयमा गुणस्तर घट्यो अनि बोर्डिङहरूमा धेरै पर्सेन्टेज ल्याउने अभिभावकको जुन गुनासो छ, शिक्षकहरू समयमा नआउने भन्ने कुराहरू छ। शिक्षक एक्लै आएर जस्तो यहाँ अहिले एकजना व्यवस्थापन समितिको सदस्यज्यूले भन्नुभयो विद्यार्थीभन्दा धेरै शिक्षक र व्यवस्थापन समिति हुनुहुन्छ। यो वास्तवमा कमी कमजोरी व्यवस्थापन समितिको हो मलाई लाग्छ। व्यवस्थापन समितिको चुनाव नै भन्नुपर्छ। यहाँ त स्थानीय लेभलको भन्दा नि यो सभासदहरूको चुनाव भन्दा नि बढी हुन्छ। यहाँ जब चुनाव हुने बेलामा मैले स्कुललाई या गरिदिन्छु उ गरिदिन्छु भनेर यहाँ चाहिँ लड्ने अनि चुनाव जितिसकेपछि चुनावमा के हुन्छ, पार्टी विशेषबाट मान्छेहरू आइसकेपछि हारेको पक्षले विद्यालयमा चासो नदेखाइदिने, जितेको पक्षहरूले अब हाम्रो बहुमत छ के र हाम्रो यिनीहरूले के नै गर्न सक्छन् र भन्ने त्यो दुईटाको आपसी द्वन्द्वको कारणले पनि विद्यार्थीहरूको पढाइमा चाहिँ हानि भएको छ। विद्यार्थीहरू नियमित विद्यालयमा नआउँदा अभिभावकले चासो देखाएर समयमा आउँदैन। अतहरजीबाट लिइहालौँ। अतहरजी, तपाईँले चाहिँ विद्यालयको सञ्चालक समितिमा चाहिँ आफ्ना कति कार्यकर्ताहरूलाई जिताउनु भएको छ? म कुनै दलको सदस्य नै छैन भनेपछि म कुनै दलसँग सम्बन्ध भएर कुनै व्यवस्थापन समितिमा कार्यक्रम अथवा कार्यकर्ता भर्ना गर्ने कुरै आउँदैन। आफ्ना सहयोगीहरूलाई कतै सहयोग गर्ने कामै गर्नु भएको छैन? अहिलेसम्म यो निर्वाचनमा व्यवस्थापन समितिको निर्वाचनमा मैले भागै लिएको छैन। अनि त्यो निर्वाचन चाहिँ तपाईँहरूको सभासदको निर्वाचन भन्दा पनि कडा हुने कारण चाहिँ के रहेछ?
अब यसको पछाडि के हुन्छ भने केही न केही चलखेल अवश्य नै होला मलाई जहाँसम्म लाग्छ। किनभने व्यवस्थापन समिति अभिभावकहरूमध्येबाट गठन गरून् र आफै जसको बच्चा त्यो विद्यालयमा पढिराखेको छ त्यही व्यक्ति नै त्यसको नेतृत्वमा गयो भने पक्कै पनि त्यो विद्यालयको शैक्षिक अवस्थामा सुधार गर्छ, त्यहाँको गुणस्तरमा सुधार गर्छ र त्यहाँ केही नियमित प्रक्रियाहरू अगाडि बढ्छन् भन्ने सोच र मान्यताका साथ राज्यले यो नियम ल्याएर आयो। तर विडम्बना के छ भने आफ्नै बच्चा पढ्ने विद्यालयलाई लथालिङ्ग पार्नको लागि, त्यहाँको शैक्षिक अवस्था बिगार्नको लागि किन यस किसिमको प्रयास भइराखेको छ यो बुझ्नै नसक्ने खेल छ। किनभने एउटा विद्यालय राम्रोसँग सञ्चालन हुनको लागि त्यसमा विद्यार्थी हुनुपर्छ, अभिभावकको उत्तिकै चासो हुनुपर्छ र शिक्षकको आफ्नो जे जिम्मेवारीहरू छ त्यो निर्वाह गर्नुपर्छ। यी सबै मिले भने मात्रै के हुन्छ भने त्यस क्षेत्रका राजनीतिक दल जो क्रियाशील छ र जिल्ला शिक्षा कार्यालय जो उसको अनुगमन र मोनिटरिङको लागि व्यवस्थापन गरिएको र साथसाथै उसले त्यहाँ लगाउनु पर्ने आर्थिक सहयोगहरू दिने हो। यहाँ दोषारोपणको प्रक्रिया मात्रै देखियो। म सहभागी कहाँ पुग्न चाहन्छु है। नमस्ते, मेरो नाम शशिकला यादव, म महाराजगञ्ज गाविसको सरकारी स्कुलमा पढाउने शिक्षकहरू आफू त सरकारी स्कुलमा पढाउनुहुन्छ तर आफ्नो बच्चालाई किन बोर्डिङमा पढाउनुहुन्छ त्यही म भन्न खोजिराखेको हो। लीलाजीबाट यसको जवाफ लिइहालौँ न। उहाँले भन्नुभएको कुरा मलाई पनि एकदम ठिक लाग्यो, किनभने म पनि यसको विरोधी हो। मैले मेरो बच्चा पनि सरकारी स्कुलबाटै पढाएर अहिले मेरो छोरा इन्जिनियर छ। मैले बोर्डिङको म एकदमै विरोधी हो। बोर्डिङमा हामीले टिचरहरू आफ्नो बच्चा बनाउन भनेर अन्त पठाउने, अरूको बच्चा बिगार्न जाने होइन, यसमा मेरो पूर्ण सहमत छ। टिचरहरूले आफैमाथि त्यत्रो अविश्वास किन रहेछ शिक्षकहरूमा? किनभने जस्तो त्यहाँका बुद्धिजीवी अभिभावकहरूले पनि अलिकति हुने खानेहरूले बोर्डिङमा पढाउनुहुन्छ, गरिब गुरुबाका छोराछोरी विद्यालयमा सरकारी विद्यालयमा पढ्छन्, काम गर्ने बेला भयो स्कुल नजा, अनि कोही बिहावर्तन भयो स्कुल नजा, अनि विद्यार्थीहरू जब टाइममा स्कुल जान्नन्, कोर्स कम्प्लिट हुन्न, अनि उनीहरूले पढ्ने गुणस्तरीय शिक्षा त्यहाँ समयमा नगएपछि पाउँदैनन्, अनि आफ्नो बच्चालाई नि किन खेर फाल्ने भनेर उहाँहरूले अब बाहिर चाहिँ छोराछोरीलाई सिफ्ट गर्न पठाउनु पर्ने एउटा त्यो बाध्यता पनि हो। त्यसले गर्दा शिक्षामा यो अभिभावकहरूमा सबभन्दा हामीले एक दिन विद्यालय नपठाउँदा बच्चाहरूको पढाइ बिग्रिन्छ भन्ने कन्सेप्ट चाहिँ अभिभावकमा नहुँदासम्म यो यसरी हामीले जति नै बहस गरे पनि यो सुधार हुँदैन। यसलाई अभिभावकले नै चेतना जगाउनुपर्छ। मेरो नाम प्रेम प्रकाश शुक्ला हो। मेरो घर यहीँ बलुवा गाविसा वार्ड नम्बर 9 सुसानियामा छ। मेरो प्रश्न शिक्षा सचिवलाई छ। शिक्षा कार्यालयले त अनुमति दिइराखेछन्, निमावि मावि उच्च प्रावि जुन पनि छ, अब जसमा दरबन्दी छैनन् त्यो अनुमतिको आधारमा दरबन्दी उपलब्ध गराइदिनु हुनु, त्यो कसरी हुन्छ, त्यो पहल गरिदिनु। हस् अवस्थीजी, यदि विद्यालय तहको व्यवस्थापनमा यहाँहरूको क्रियाशीलता बढेर गयो, त्यहाँ चाहिँ विद्यार्थी छन् भने शिक्षकको अभाव हुँदैन, तर विद्यार्थी नभएपछि शिक्षक पाउँदैन, त्यो कुरा एकदम निश्चित हो। त्यो कारणले अब विद्यालय खोल्ने विद्यार्थी नहुने अनि शिक्षकको माग गरेर चाहिँ त्यसरी हुँदैन। जहाँ विद्यार्थी त्यहाँ शिक्षकको अभाव हुँदैन। फेरि सहभागीको प्रश्न लिन्छ है। म बालकृष्ण बराई कपिलवस्तु गाविसा धर्मपनिया वार्ड नम्बर 3 से रही हैं। मेरो प्रश्न छ सचिवजीलाई, यो अख्तियारको प्रतिवेदन अनुसार सबैभन्दा बढी भ्रष्टाचार हुने शिक्षा नै हो र यसलाई हामीले अझै बढावा दिने कि यसलाई न्यूनीकरण गर्ने हो? न्यूनीकरण गर्ने हो भने हाम्रो सहसचिवजीसित के कार्ययोजना छ? केही समयपछि यसको जवाफ लिनेछु। यहाँ एकजना उमेर पाएको मान्छेले हात उठाउनु भएको छ है। नाम राजाराम यादव, हम बलुआ जनता मावी के अध्यक्ष हुई। हमारे यहाँ सर्व जोन है 1050। हाम्रो स्कुलमा 1050 जना विद्यार्थीहरू भर्ना भएका छन्। अब यो 28 गाविसमा उच्च मावि पनि छैन। अब यसै स्कुललाई यदि तपाईँहरूको सहयोग भयो र यसलाई उच्च मावि बनाउन पाइयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। हाम्रा स्कुलका शिक्षकहरू पनि उच्च मावि पढाउन सक्ने खालका छन् र विद्यार्थीहरू पनि नियमित आउँछन्। यो स्कुलमा कुनै पनि गडबडी पनि छैन। हमारे यहाँ शिक्षक के कोनो गड़बड़ी नहीं है, शिक्षक सब हाजिर होते हैं, सब पढ़ावत हैं बढ़िया से, बच्चे भी हाजिर होते हैं। धेरै धन्यवाद तपाईँलाई। तपाईँले अघिदेखि हात उठाउनु भएको छ है, तपाईँ उठ्नु होला। सबले नमस्ते, म शर्मिला यादव। मेरो प्रश्न यस्तो रहेको छ, हामीले चाहिँ कक्षा 1 मा स्कुल भर्ना हेर्ने हो भने 100-200 जनाको हुन्छ, तर हामी कक्षा 10 मा पुग्दा पुग्दै त्यो विद्यार्थी सङ्ख्या गएर 20 जना 30 जना हुन्छ। त्यो समस्या चाहिँ कसरी हुन्छ र त्यसलाई समाधान गर्न के गर्न सक्नुहुन्छ तपाईँहरू, त्यो म सुन्न चाहन्छु सचिवज्यूलाई। हस्, धेरै धन्यवाद। सहसचिवज्यूबाट मैले जवाफ लिइहालेँ। विद्यार्थी सङ्ख्याको उठान कहाँबाट हुन्छ भने तपाईँहरूले गर्ने होइन, त्यो
तपाईँहरूले जस्तो विद्यार्थी सङ्ख्या यहाँबाट पठाउनुहुन्छ हाम्रो जिल्ला शिक्षा अधिकारीज्यूको समेत यहाँहरूको प्रतिवेदनको आधारले हामीले चाहिँ त्यसलाई स्थापित गर्छौँ। त्यसको आधारले सुविधाहरूको निर्धारण हुन्छ। एकैछिन लाभदेवजी, कस्तो चित्र जाँदो रहेछ भन्ने त थाहा भयो नि होइन? अघि भर्खरै एकजना सहभागीले भन्नुभयो 150 जना विद्यार्थी भरेर पठाएको छौँ, छनलाई जम्मा 15 देखि 20 जना मुस्किलले छन् भनेर। तर टिकाउने कुरामा चाहिँ जुन नानीले उठाएको प्रश्न छ अत्यन्त महत्त्वपूर्ण छ। किनभने अहिले यही जिल्लामा कुरा गर्दाखेरि पनि होइन, त्यो अनुगमन गर्नु पर्दैन तपाईँहरूले? अनुगमन गर्छौँ, गरिरहेछौँ। अनुगमनबाट कारवाही पनि आज यहाँ सोधौँ। कतिपय अब साथीहरूको हामीले अहिले मुद्दा चलिरहेको छ, कतिपयको चाहिँ जागिर गएको छ। त्यसले गर्दा अनुगमनको कुनै समस्या होइन, तर दैनिकी अनुगमन गर्ने काम चाहिँ स्थानीय तहबाट हुनुपर्छ। र विद्यार्थीको टिकाउने कुरामा चाहिँ यो नानीले उठाएको महत्त्वपूर्ण कुरा के छ भने छात्राहरूको बारेमा हेर्दाखेरि जति कक्षा 1 मा नानीहरू चाहिँ भर्ना हुन्छन्, 2 कक्षामा 3 कक्षामा अथवा भनौँ त्यसपछि 8 कक्षामा त्यो घट्दै जाने क्रम चाहिँ दुईवटा कारणले चाहिँ देखिएको छ। एउटा कुरो चाहिँ के हो भने हाम्रो त्यहाँ विद्यालयको सरसुविधा पठन पाठन त्यसले गर्दा पनि केही समस्या छन्। त्यसलाई हामीले चाहिँ छात्राहरूको लागि विशेष गरिकन उनीहरूलाई कसरी त्यो वातावरण निर्माण गर्ने, जस्तै अब सर्फीकै व्यवस्था नभएर पनि कतिपय छात्राहरू स्कुल आउनु पाएको छैनन्, त्यसमा सुधार गर्ने कुरा हामी लागिरहेछौँ। र अर्को कुरो के हो भन्दाखेरि उनीहरूलाई जुन किसिमले हामीले अब पछि व्यवसायको कुरा पनि अघि एउटा नानीले जोडिएको थियो, त्यसमा चाहिँ अब सकेसम्म सिपमूलक किसिमको यदि त्यो शिक्षा हामीले दिन सक्यौँ भने त्यसमा छात्राहरूको उपस्थिति बढ्छ भन्ने हाम्रो विश्वास हो। हस्, धेरै धन्यवाद। लीलाजी, शिक्षकहरूको चाहिँ कस्तो योगदान हुन्छ जस्तो लाग्छ तपाईँलाई? विद्यार्थीहरू जुन भर्ना हुँदा धेरै हुने, पछि गएर जुन कम ड्रप आउट हुने त्यो प्रत्येक विद्यालयमा छ, धेरै र थोरैको कुरा हो। वास्तवमा विद्यार्थीहरू कति हुन्छन्, अर्थात् हामीले जुन विद्यार्थी भर्ना अभियानमा घर दैलो कार्यक्रम गर्छौँ, बच्चाहरू भर्ना गर्छौँ, नयाँ पुस्तकहरू पाउँछन्, बच्चाहरू केही दिन आउँछन् र बिचमा ड्रप आउट हुन्छन्। यसमा व्यवस्थापन समिति र अभिभावकको पनि विशेष भूमिका छ। शिक्षकमा मात्रै दोष आउँछ। गलत गर्ने शिक्षकलाई व्यवस्थापन समितिले टाइट गर्न त सक्नु पर्यो नि। जिम्मेवार यहाँ त के छ भने व्यवस्थापन समिति बन्छ, तर यो मास्टरलाई मात्रै भन्छ मैले त्यो विद्यालयमा के गर्नुपर्छ र मैले यो विद्यालयमा बसेर अभिभावक भएर यो समितिको अध्यक्ष भएर मेरो कार्यकालमा मैले के गर्ने भन्ने एउटा त्यो नीति लिएर गयो भने पक्कै पनि त्यो विद्यालय सुधार भएको छ। हाम्रो विद्यालय म आफ्नै उदाहरण दिन्छु। 2045 सालमा स्थापना भएको मावि बग्दी अहिले 66 सालमा तेस्रो पटक चौथो पटक एसएलसी भयो। त्यहाँ अहिले 1050 विद्यार्थी छन्। त्यहाँ अभिभावकहरूले 10 मिनट लेट भयो भने तपाईँ किन बाटोमा भन्छन् हामीलाई भनी अभिभावकले नै विद्यालय कसरी लैजानुपर्छ भन्ने कुरामा विशेष जोड दिनुपर्छ भन्ने मेरो कुरा छ। धेरै धन्यवाद। यो बिचमा चाहिँ म कपिलवस्तुका जिल्ला शिक्षा अधिकारी मैले यहाँ अगाडि देखेको छु। यति धेरै समस्याहरू सुन्यौँ हामीले, कुराहरू सुनिसकेपछि चाहिँ तपाईँलाई यो समस्याको समाधान आफ्नो तहबाट, जिल्ला तहबाट कसरी गर्न सकिन्छ जस्तो लागेको छ? मेरो नाम हरि गौतम, म जिल्ला शिक्षा अधिकारी कपिलवस्तुमा। र अब मद्रसाका कुराहरू आएका छन्। मैले के भनेको छु भने नीति नियम एकातर्फ छ, हामीसँग छ, तर त्यसलाई हामी रेगुलेट गरौँला, माथि मन्त्रालय शिक्षा विभागमा कुरा गर्छौँ। अहिले दरखास्त दिनुहोस् तपाईँहरूको यदि इच्छुक छ भनेर हामी यो पुस महिनामा हामी दरखास्त लिइरहेका छौँ। मद्रसाकोमा विद्यालयको निरीक्षणको कुरामा पनि म यहीँ आएर निरीक्षण गरेको छु। उहाँले 15 भन्नुभयो, मैले 50 जना जति विद्यार्थी कक्षामा फेला पारेको छु। तपाईँहरू अनुगमनमा आउनुहुन्छ भन्ने थाहा पाएपछि विद्यार्थीहरू यताउतिबाट बटुल गरेर ल्याएर राखिदिनुहुन्छ भनेर त्यो चाहिँ अनुगमन छड्के आएर यो छड्के आएरै गरेको अनुगमन हो। तर त्यहाँ 15 जना मात्र विद्यार्थी हुन्। मैले चाहिँ विशेष गरेर आरपी र बिनीहरूलाई पनि निगरानी गर्न पठाएको छु र धेरै कुराहरू सुधार गर्नुपर्छ। त्यो सुधार चाहिँ के हो भने अब स्कुल त जनताको हो, जनताको स्कुल हो, जनताले निगरानी बढी गर्नु पर्यो। शिक्षकै नभएर हो भने हामीसँग पिसिएफ फन्डिङ छ, स्यालेरी फन्डिङ, मावि निमाविको फन्ड र प्राविलाई पनि, त्यसबाट पनि सम्बोधन गर्छौँ। धेरै धन्यवाद। अतहरजी, बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउनैका लागि पनि जुन समस्या छ त्यो समस्या समाधानको लागि के गर्न सकिएला? अब यो बालबालिकालाई विद्यालयसम्म हामीले पुर्याएर मात्रै पनि समस्या समाधान हुँदैन। एउटा त तपाईँ जस्तो नेताले केन्द्र स्तरमा बसेर र यहाँ बसेर चाहिँ गर्न सक्ने काम के हुन सक्छन्? एउटा शिक्षालाई राज्यले के हुन्छ भने शुल्कविहीन अवस्थामा पुर्याएको छ, त्यसको लाभ हामीले लिनुपर्छ। दोस्रो के हुन्छ भने शिक्षामा यस्ता गरिब, दलित, मुस्लिम, पिछडिएको वर्गको लागि पनि राज्यले केही न केही सहुलियत, आफूले सक्दो सहुलियत दिएको छ, त्यसलाई हामीले लिनुपर्छ। जो के हुन्छ अत्यन्त पछाडि परेको छ र जेहेन्दार छ, पढ्न खोजिराखेको छ भने त्यसको लागि हामीले आफ्नै स्तरबाट कुनै एउटा कोष खडा गरेर, एउटा फन्ड खडा गरेर त्यसले हामीले सहयोग गर्न सक्छौँ। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त्यो भनिदिनुहोस् न। मैले सक्ने भनेको के हुन्छ भने मेरो निर्वाचन क्षेत्र विकास कोष कार्यक्रम अन्तर्गत मैले पाउने रकमहरू जुन छ, यहाँका सम्पूर्ण
सहयोगी साथीहरूका आधारमा उहाँहरूले के हुन्छ भने शिक्षामा यति लगानी गर्नुहोस्, स्वास्थ्यमा यति गर्नुहोस्, विकास निर्माणमा यो गर्नुहोस् भन्ने जुन सुझाव दिनुहुन्छ र त्यही अनुसार उहाँहरूको माग आउँछ, त्यो अनुसार मैले आफूले गर्ने हो। जबसम्म स्थानीय स्तरबाट माग जिल्लामा जाँदैन र जिल्लाले केन्द्रसम्म माग पुर्याउन सक्दैन तबसम्म माध्यमिक र उच्च माध्यमिक विद्यालयहरूको स्थापनै गराउन सकिँदैन। त्यसैले यी सबै समुदायका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग हातेमालो गरेर उहाँहरूसँग बैठक छलफल गरेर यसलाई अपग्रेड गर्नु मेरो एउटा नैतिक जिम्मेवारी हुन्छ भने एउटा सभासदको हैसियतले मैले पाउने जे जस्तो सुविधाहरू छ र त्यसमा बढीभन्दा बढी शिक्षा, स्वास्थ्य, खानेपानीमा पनि लगानी गर्छु भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्छु। हस्, धेरै धन्यवाद तपाईँलाई। म आजको बहस चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई nepali.letters@bbc.co.uk मा पनि सम्पर्क गरी आफ्नो विचार अथवा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा स्वतन्त्र सभासद अतहर कमाल मुसलमान, त्यसैगरी शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थी र शिक्षक लीला खनाल लगायत तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।